नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। यो देशका प्रधानमन्त्रीले एक कार्यक्रममा सार्वजनिक खपतका लागि भनेछन् फेरि एक पटक धक्का दिन्छु। होइन, यो भनेको चाहिँ के? एक क्विन्टल सुन भित्र्याउँछु भनेको हो कि गठबन्धन तोड्छु भनेको हो कि आफूलाई राष्ट्रिय बोझ सम्झे जस्तो लागेर राजनीतिबाट विश्राम लिन्छु भनेको हो कि आखिर हो के? यिनको एक वर्ष कार्यकालमा एकै पटकमा 61 किलो सुन तस्करी भयो। 1 खर्ब 47 अर्बको एनसेल 6 अर्बमा बेचियो। पहिलो पटक रुसी सेनामा नेपाली युवा भर्ती भए। अब अर्को धक्का भनेको चाहिँ के सहनु पर्ने हो? पूर्व लडाकु कमान्डर तुलासिंह भुल जटिलले आत्महत्या गरे, जो प्रचण्डको सुरक्षा गार्ड समेत थिए। हजारौंको सपना यसै गरी आत्महत्या गर्यो। लाखौंको आशाले यसै गरी सुसाइड गर्यो। नातावाद र परिवारवादले देशको 3 पुस्ता बर्बाद गर्यो। अब कुन धक्का खेप्नु पर्ने हो? रुसी सेनामा भर्ती भएका धनुषाका विमल कुमार गजमेर सम्पर्कविहीन छन्। नेपाली छोराछोरीको भ्यालु छैन। देशलाई बेरोजगार सङ्कटकाल घोषणा गर्न मात्र बाँकी छ। छोरी स्वकीय सचिवको तलब देखेर होला मावि शिक्षकको 80,000 तलब लाग्छ प्रधानमन्त्रीलाई। अहिले शिक्षकहरू स्थायी जागिर छोडेर कोरिया गइरहेका छन्। थाहा छैन जस्तो छ। जनताबाट पहिले टाढिएका प्रचण्डले जमिनको धरातलबाट पनि धेरै दूरी बनाइसकेछन्। अनि अझै अर्को कस्तो धक्काको कुरा गर्दैछन् यिनी? फेरि अर्का अवतारी अर्थमन्त्रीको कुरै नगरौँ, अर्कै छ। युवाको सपना पुरा गर्न विदेश जानु पर्दैन रे, नेपालमै अवसर छ अरे। कति हाँस्नु अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको कुरा सुनेर। अर्थमन्त्रीका सन्तान रुसी सेनामा भर्ती भए वा हमासको नियन्त्रणमा परेको भए वा कोरिया भाषाको परीक्षामा आवेदन दिएको भए देशको यथार्थ देख्थे। अचानक पीर खुकुरीलाई के थाहा? आज 5 लाख बस्न योग्य घर खाली भएका छन्। अबको 5-10 वर्षपछि स्वकीय सचिव सन्तान र तिनका प्रधानमन्त्री बाबु बाहेक अरू यो देशमा रहने सक्ने अवस्था देखिएन। बसाइसराई मात्रै होइन, वितृष्णाको विस्फोट हो यो। कहिले भाइ भतिजा आतङ्क, कहिले छोराछोरी आतङ्क, कहिले भाउजू आतङ्क। यी आतङ्कको बाछिटा नपरेको भए अहिलेसम्म नेपाल स्विजरल्यान्ड वा सिङ्गापुरको दाँजोमा पुगिसक्थ्यो। नातावाद र परिवारवाद हावी भएको देशमा गरिबी र भ्रष्टाचार 100% हुन्छ अनि भोको पेट भर्न विदेश हिँड्छन्। सत्य यही नै हो। अनि धरातल र यथार्थ नबुझेको अर्थमन्त्री भन्छन् 12 पास गरेर विदेश जाने पद्धति रोक्नुपर्छ। पढेर स्वास्थ्यकर्मी बने यिनकै कार्यकर्ताले पिट्छन्। डिएसपी बने यिनकै प्रदेश सांसदले ज्यान मार्ने धम्की दिन्छन्। प्राध्यापक बने यिनकै कारिन्दाले हात खुट्टा भाँच्छन्। 12 पास गरेका युवाहरू यही फोहोरी दृश्य हेर्न नसकेर विदेशिएका हुनु अर्थमन्त्रीज्यू। पौरखी र परिश्रमीलाई यस्ता फटा काम गर्न आउँदैन मन्त्रीज्यू। तपाईको प्रधानमन्त्री भतिजी भाउजूहरूको घडी जुत्ता ब्याग खरिद गर्नका लागि 70 लाख युवा बेचिएको हो। तिनका अभिष्ट धन आर्जन पूरा गर्न एनसेल कर छली गरिएको हो। तिनको विवाहमा फुल सजाउन स्टक लाइसेन्स बाँडिएको। अब भन्नुहोस्, जनताका छोराछोरीलाई यहाँ के अवसर छ? कोरियन भाषा परीक्षाका लागि 1,43,000 जनाले आवेदन दिए। अमेरिकन डिबी भर्नका लागि 5,50,000 जनाको आवेदन। 2-4 वटा विकसित देशले नेपाली नागरिकलाई खुल्ला गर्ने हो भने पापा र पापाकी प्यारी बाहेक कोही रहँदैनन् यो देशमा। 4 हात खुट्टा फालेर लुट्ने सिलसिला जारी छ। अमानवीय कुप्रथाले लक्ष्मण रेखा पार गर्दैछ। संवेदनहीनता मर्दैछ, संवेदनशीलता मर्दैछ। टेरामक्स घोटालामा प्रत्यक्ष संलग्नता रहेका स्वास्थ्य मन्त्री वीर अस्पतालका बिरामीले 133 वर्षदेखि पाइरहेको खाना खाजा सुविधा खोज्छन्। भ्रष्टाचारमा छानबिन गर्नुपर्ने मान्छेलाई पद दिएपछि गर्ने हुने यही हो। भएका करार कर्मचारीलाई हटाएर वीरमा यिनै स्वास्थ्य मन्त्रीले आफ्नै जिल्लाका करार कर्मचारीलाई राखे। राणा शासनभन्दा क्रूर र निर्दयी चरित्र, जनअधिकार खोज्ने समाजवाद, डनवाद र धनवाद, एनसेलदेखि सुनदेखि स्टक एक्सचेन्जदेखि बिरामीको खाना खोज्ने दुस्साहस। ठिक अपराधी हो, मरेर के लान्छौ हौ? बिहान शेरबहादुर देउवा भन्छन् कङ्ग्रेसलाई किशोनजीको पार्टीमा हिँडाउन मन छ। दिउँसो गुण्डागर्दी र चेलीबेटी बीचबेखन मुद्दा खेपेका रोज राणालाई लुम्बिनी प्रदेशको मन्त्री बनाउँछन्। नाकको 1000 जिब्रा हुन्थे रे, यिनीहरूको त 5000 भन्दा बढी जिब्रो छ। छेपारोलाई त उहिले टपिसके। गुण्डागर्दी र चेलीबेटी बेचबिखन मुद्दा खेपेका राणा मन्त्री बन्नु सभ्य समाज विरुद्ध छ प्रदेश सरकार। पेशेवर गुण्डा नाइकेको
सेफ सेल्टर बन्यो प्रदेश सरकार, मानव तस्करको वैधता स्वीकार गर्यो प्रदेश सरकारले, अपराधीको अखडा बन्यो प्रदेश सरकार। अनि फागुनसम्ममा प्रदेशलाई अधिकार दिने कानुन नल्याए सिंहदरबार घेर्छौँ अरे। यस्तै अपराधीको संरक्षण, महँगी, बेरोजगारी, आर्थिक भ्रष्टाचार, नीतिगत भ्रष्टाचार, दण्डहीनता, अराजकता, धार्मिक र सांप्रदायिक अभिव्यक्ति जारी रहे तिमीहरूको घर घेरिन्छ। श्रीलङ्कामा जस्तै गरी आफै देउवा निवर्तमान प्रधानमन्त्री छन्, 5 पटक प्रधानमन्त्री भइसकेका छन्, अहिले सत्तारूढ घटकमा छन् अनि राष्ट्र सङ्कटमा उभिएको देख्छन् र भन्छन् सङ्कट कसले निम्ति आयो? आफैले। सङ्कटको जिम्मेवार को? आफै। राष्ट्र सङ्कटमा राखिरहने को? आफै। ऐना हेर्नु भन्ने बेलामा किशनजीको बाटोमा हिँडाउन सके प्रजातन्त्र झनै सुध्रिनुहुन्छ भन्ने हिँड्ने बेलामा सुदनको बाटोमा हिँड्ने। अवसरवादी होइन भने सुदन किराती जस्तो असंवेदनशील, गैर जिम्मेवार, भड्काउ, सङ्कुचित, विभाजनकारी व्यक्ति बोक्नुपर्ने बाध्यता के छ कङ्ग्रेसलाई? बीपीको मेलमिलाप सिद्धान्त विपरीत छ उसको देउवाको अभिव्यक्ति कि बीपीको तस्बिर छोडेर सुदनको तस्बिर झुन्ड्याउन थाले हुन्छ कङ्ग्रेस जनले। अब घर घरमा हामी हिन्दू, बौद्ध, किरात, जैन, मुस्लिम सबैलाई सर्पले भ्यागुता निले जस्तै बिस्तारै निल्छौँ भनेर सुदन किरातीले भन्नुको आशय के हो? राजनीति र धार्मिक मतको कुरा एकातिर राखौँ, छोडौँ न। यति भनेपछि मन्त्रीको कुरा के हो, कसका लागि काम गर्दैछन् भन्ने कुरा थप बुझ्न अरू केही गर्नै पर्दैन। यो संविधानले कुनै धर्म नमान्न पाउने अधिकार पनि दिएको छ, तर धर्म अफिम भन्ने दिशा लिएका मन्त्री धर्म नमान्नेलाई देशद्रोही करार गर्छन्। नेताको चाकडी र चाप्लुसीकै भरमा पशुपति विकास कोषको निर्देशक बन्न पाइन्छ, संस्कृति मन्त्री बन्न पाइन्छ, बदलामा देशले धार्मिक र साम्प्रदायिक अभिव्यक्ति पाउँछ, देश ठगिन्छ, देशको दुर्भाग्य। शेरबहादुर तामाङले बोली चिप्लिएको भरमा मन्त्री पदबाट राजीनामा दिए, गोकुल बास्कटाले आपसी वार्तालापको अडियो बाहिरिँदा राजीनामा दिए, अहिले खुलेआम साम्प्रदायिक अभिव्यक्ति दिने एक मन्त्री राजीनामा दिनुको सट्टा 98% नागरिकलाई अतिवादीको संज्ञा दिएर परास्त गरौँ भन्दैछन्। आपत्तिजनक। अझै लाज छैन यी मन्त्रीलाई सार्वजनिक पदमा बसेर सामाजिक सद्भाव र संविधान विपरीत बोल्ने, अझै अतिवादलाई परास्त गरौँ अरे। यदि यो व्यवस्था उल्टियो भने सुदन किरातीको योगदान 80% रहनेछ। बाँकी सल्लाहकार र स्वकीय सचिवको एनसीएल र सुन तस्करी प्रकरण हुनेछ। देशको अस्तित्व, आस्था, पहिचान, संस्कृति, रीतिरिवाज, परम्परा, भाइचारा, एकतामाथि हमला गरेर व्यवस्था जोगिने सम्भावना 1% पनि रहँदैन। जसले देशको मूल मर्म र अस्तित्व बुझ्न सक्दैन उसलाई देशको जिम्मेवार पदमा बस्ने हक रहँदैन। धार्मिक साम्प्रदायिक विरोधी अभिव्यक्ति एक मानिसले दिनै हुँदैन, मन्त्रीले दिनु त अक्षम्य अपराध हो। इफ र बट नलगाई राजीनामा देऊ संस्कृति मन्त्री। संविधानको धारा 4 मा सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रतालाई धर्मनिरपेक्ष भनिएको छ। संविधानको हुर्मत लिने सुदन किरातीको राजीनामा लिएर राजधर्म पालना गर, नत्र सबैको अभिभावक हो भन्दैमा अभिभावक बनिँदैन, धार्मिक उन्माद फैलाउने कसैको अभिभावक पनि हुँदैन। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 2424, एनसीएल नम्बर 98 015 72 424 र एनटीसी 97 45 61 56 54 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसीएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। एनसीएल खरिद बिक्रीको प्रकरणमा एमाले अध्यक्ष केपी ओलीले प्रधानमन्त्री प्रचण्डलाई गम्भीर प्रश्न गरेका छन्। एनसीएल किन्ने सतीशलाल आचार्यलाई लिएर ओलीले गम्भीर अभिव्यक्ति सार्वजनिक गरेपछि यसले चर्चा पाउन थालेको छ। सरकारले एनसीएल प्रकरणमा छानबिन सुरु गरे पनि खरिद बिक्री प्रकरण अपारदर्शी रहेको भन्दै सबै पक्ष यसप्रति सन्तुष्ट नदेखिएको बेला ओलीको अभिव्यक्तिको अन्तर्य के हो त? हेरौँ यो रिपोर्ट।
एनसेलको सेयर एक्जियाटाबाट किनेका सतीशलाल आचार्य सिङ्गापुरमा बस्दै आएका नेपाली मूलका सिङ्गापुरियन नागरिक हुन्। सिङ्गापुरमा रहेका आचार्यले शीर्ष नेताहरूलाई सिङ्गापुरमा सेल्टर दिनेदेखि आफ्नै भान्सामा भोजन समेत गराएको विषयले चर्चा पाउने गरेको छ। प्राय शीर्ष नेताहरू सिङ्गापुर जाने बेला उनको निवासमा जाने र केही दिन त्यही बस्ने गरेको भन्दै चलेको आलोचनालाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमै सतीशलाललाई आफूले मात्रै नभई केपी ओली र शेरबहादुर देउवाले पनि चिन्ने दाबी गरेका छन्। प्रचण्डले यति मात्र नभई आफू पत्नी सीता दाहालको उपचारको क्रममा उनको घरमा पुगेको समेत बताए। मेरो श्रीमती बिरामी भएकोमा सिङ्गापुरमा 2 चोटि गएको छु। म तिनै साथीहरूकै बसेको पनि छु। म शेरबहादुर देउवाजी जाँदा नि बस्नु भएको छ, केपी ओली जाँदा नि बस्नु भएको छ। हाम्रो बिचमा कुरा नि हुन्छ, तर त्यसको अर्थ राष्ट्र र जनताका विरुद्ध, ऐन कानुन र हाम्रो संविधानका विरुद्ध, हाम्रो सिस्टमका विरुद्ध कोही जान्छ भने जोसुकै होस् भन्नेमा त हामीले लड्न तयार भयो। प्रचण्डले सतीशलाललाई चिने पनि चिन्जानको आधारमा नै उन्मुक्ति नदिने समेत प्रतिबद्धता गरेका छन्। सतीशलालले कानुन मिचेर राज्यलाई बेफाइदा गराउने काम भएको पुष्टि भए कारबाही गर्ने भन्दै प्रचण्डले सहज भाषामा सार्वजनिक अभिव्यक्ति नै दिए। प्रचण्डले सतीशलाललाई सबै नेताहरूले चिन्ने भन्दै ओलीको पनि सतीशलालसँग चिन्जानको सम्बन्ध रहेको बताएका छन्। ओलीले पनि सतीशलाललाई चिन्छन् भन्ने प्रचण्डको भनाइले ओलीको भने मन दुखेको छ। ओलीले प्रचण्डको अभिव्यक्तिप्रति टिप्पणी गर्दै दुखेसो पोखेका छन्। प्रचण्डले असान्दर्भिक कुरा गरेर एनसेल प्रकरणको ध्यान अन्त मर्न खोजेको आरोप लगाएका छन्। नेपालका व्यापारी केपी ओलीले पनि चिन्छ भन्दै जङ्गिएका ओलीले चिन्नु र व्यथिति गर्नु फरक भएको भन्दै व्यङ्ग्य कसेका छन्। यत्रो एनसेल खर्बौंको सम्पत्ति अरबमा, त्यो त कति प्रतिशत भन्ने यसरी बेच्ने काम गरिन्छ। अब बेचे कहिले होइन भन्छ सञ्चार मन्त्रालय, फेरि हो भन्छ सञ्चार मन्त्रालय। के हो त्यो? अर्कोले हो भन्छ, अर्काले होइन भन्छ। यस्तो खालको हुन भएन। यो राज्यको सम्पत्ति केही व्यक्तिका फाइदाका लागि, केही व्यक्तिले फाइदा लिएर राज्यको सम्पत्ति डुबाउने खालका कामहरू, यस्ता कामहरू रोकिनुपर्छ। ओलीले नेपालका व्यापारी चिन्छु भने पनि सतीशलालको घरमा बसेको विषय सार्वजनिक रूपमा भने स्वीकार गरेका छैनन्। तर कतिपयले ओलीको उपचारमा समेत उनले सघाएको बताउने गरेका छन्। उसो त सतीशलालले नेपाली शीर्ष नेताहरूलाई सिङ्गापुरमा उपचारमा सघाउँदै आएको बताउने गर्छन्। सतीशलाल तिनै पात्र हुन् जसले कम्बोडियाको टेलिकममा समेत लगानी गरेका छन्। यता ओलीको समेत कम्बोडियाको टेलिकममा लगानी रहेको आरोप लाग्ने गरेको छ। अझ केहीले त सतीशलाल मार्फत ओलीले लगानी गरेको समेत आक्षेप लगाउने गरेका छन्। तर ओलीले सार्वजनिक रूपमै यस्तो आरोप लगाउनेमाथि छानबिनको माग गर्दै आएका छन्। दर्शकवृन्द, यो प्रसङ्गसँगै यति बेला भने हामीसँग कोही दर्शक फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ? सर, म जाजरकोट छेडागाड नगरपालिकादेखि गोपाल केसी बोल्दैछु। गोपालजी, यहाँको समस्या जिज्ञासा के होला? सर, मेरो समस्या चाहिँ यही कार्तिक 17 गते राति गएको महाभूकम्पको कारण मेरो घर चाहिँ पुनः क्षति भयो। पुनः क्षति हुँदा चाहिँ मैले सरकार अथवा कुनै व्यक्तिले दिने राहत पनि पाइनँ र त्यसपछि क्षति अनुसार राज्यले दिने सेवा सुविधाबाट पनि म वञ्चित भएँ। अनि यो विषयमा वडा अध्यक्षज्यूसँग प्रत्यक्ष मैले भेटेर कुरा गर्दा उहाँले चाहिँ तपाईँको लागि हामी केही पहल गर्न सक्दैनौँ भन्ने खालको कुरा गर्नुभयो। अनि त्यसपछि यो सम्बन्धित आवश्यक कागजात सम्बन्धित निकायमा मैले दुई पटक पुर्याउँदा पनि मेरो नाम चाहिँ परेन सर। पुनः क्षतिमा घर परेन। त्यो भएको कारणले म चाहिँ अलिकति पीडामा भएँ कि। तपाईँ कुन नगरपालिका भन्नुभयो तपाईँको? छेडागाड नगरपालिका वडा नम्बर 5। ए, छेडागाड नगरपालिका। हुन्छ, हामी छेडागाड नगरपालिकाका नगर प्रमुख या जनप्रतिनिधिसँग यहाँ बुझ्ने प्रयास गर्छौँ। तपाईँको वडा नम्बर 5 भन्नुभयो है? हजुर हजुर। अनि तपाईँलाई चाहिँ किन नदिएको, खास किन, के भन्नुहुन्छ? उहाँहरूको तर्क चाहिँ के हो? उहाँहरूको तर्क चाहिँ सर, यो विषयमा मैले वडा अध्यक्षज्यूसँग मैले प्रत्यक्ष भेटेर कुरा गर्दा उहाँले चाहिँ छेडागाड नगरपालिका वडा नम्बर 5 मा 135-36 एकुरेट मलाई थाहा भएन यस्तै भन्नुभएको थियो। योभन्दा चाहिँ यसमा पुनः क्षतिवाला घरहरू परिसकेका छन्। यसमा तपाईँलाई घटाउन पनि मिल्दैन, बढाउन पनि मिल्दैन भन्ने खालको कुरा गर्नुभयो। अनि मैले चाहिँ अब कागजात सम्बन्धित निकायमा आवश्यक कागजात चाहिँ दुई पटक पुर्याउँदा पनि मेरो घर चाहिँ पुनः क्षतिमा परेन सर। तपाईँको पुनः क्षति हो कि आंशिक हो कि के छ तपाईँको भत्किएको? पुनः क्षति सर। पुनः क्षति सर। पुनः क्षति नै हो? हजुर हजुर। पुनः क्षति हुँदा पनि तपाईँको परेन? हजुर।
ल ठिक छ। अब हामी छेडेगाड नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यूको फोन उठेन भन्ने मैले यहाँ जानकारी पाएको छु। हामी नगर प्रमुखसँग भए पनि यहाँ कुराकानी गर्ने प्रयास गर्छौँ हामी है। अब भने सुरुमा तपाईँको जतिको सङ्ख्यामा परेको थियो नामहरू जसको परेको थियो त्यसपछि थपगढ गर्न केही मिल्दैन, त्यस कारणले तपाईँको पठाउन सकिएन भन्ने उहाँहरूको जवाब त्यसो भए। हजुर सर, मैले प्रत्यक्ष उहाँलाई बाटोमा भेटेर कुरा गर्दा यसमा जति परेका छन् परिसके, यसमा थपाउन पनि मिल्दैन, यसमा घटाउन पनि मिल्दैन, यही अनुसार राज्यले बजेट छुट्याइसकेको छ भन्ने खालको कुरा गर्नुभयो। तपाईँले यो चाहिँ मेयरज्यूलाई भेटेर कुरा गर्नु भएन? मेयरज्यूलाई उहाँले अब स्थानीय निकायबाट पहल नगरिदिएपछि मैले मेयरज्यूलाई भेटेर कुरा गर्न सकिनँ सर, किनभने अब पहिला चाहिँ उहाँले गर्नुपर्ने, उहाँले चाहिँ सकिँदैन भनेपछि मैले अगाडि बढेन। ए हुन्छ, अब यो के रहेछ हामी बुझ्छौँ है। अब हजुर हामीसँग छेडेगाड नगरपालिकाका नगर प्रमुख रत्नबहादुर खड्का हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नगर प्रमुख चाहिँ यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, अब विशेष गरी जाजरकोटमा गएको भूकम्पबाट प्रभावित यो नगरपालिका पनि धेरै बन्यो। मसँग एकजना दर्शक हुनुहुन्छ छेडेगाड नगरपालिका वडा नम्बर 5 बाट हुनुहुन्छ गोपाल केसी। उहाँले एउटा समस्या के राख्नुभयो भने मेयर साहबलाई मैले यो राख्न चाहेँ। उहाँको चाहिँ घर पूर्ण रूपमा क्षति भएको, तर त्यो पूर्ण रूपमा क्षति भएकोमा उहाँको घरको नाम, उहाँको परिवारको नाम पर्दा पनि परेन, अहिलेसम्म मैले केही सुविधा पनि पाइनँ भन्ने गुनासो गर्नुहुन्छ। वडा अध्यक्षज्यूलाई कुरा गर्दा वडा अध्यक्षज्यूले चाहिँ अब जतिको नाम पठाइयो त्यसपछि अब यो थपगढ गर्नै मिल्दैन भनेर उहाँलाई जवाब दिनुहुन्छ अरे। यस्तो हुन्छ के हुन्छ मैले यहाँलाई सोध्न चाहेँ। गोपाल केसी भन्नुभयो होइन? हजुर गोपाल केसी। हामीले सर्वप्रथम सबैलाई चाहिँ हामीले घर घरमा गएर चाहिँ डाटा सङ्कलन गरेको हो। हजुर, त्यो मध्येमा जुनको घरहरू चाहिनेमा क्षतिग्रस्त भएको छ, मानवीय क्षति भएको छ, त्यसपछि घरहरू क्षति भएको छ, हामीले सबै डाटा सङ्कलन गरेर चाहिँ हामीले प्रहरीको चाहिँ मुचुकासहित हामीले जिल्ला प्रशासन पठाएको हो। हजुर, त्यही आधारले रातहरू आएको छ र फेरि हामीले पुनः चाहिँ कोही छुटपुट भएकोलाई हामीले चाहिँ फेरि पुनः चाहिनेमा डाटा सङ्कलन गरेर पठाउने हामीले पठाएको छ। उहाँको चाहिँ पहिले गएको छ, घर नै पूर्ण रूपमा क्षति भएको छ भने उहाँको पर्याप्त छैन भने हामी फेरि पुनः पारिदिन्छौँ। त्यति बेला उहाँ चाहिँ त्यत्रो चाहिनेमा जाजरकोटमा भूकम्प गएको थियो, नगरपालिकामा सबैलाई हामीले चाहिनेमा हाम्रा स्थानीय आफ्नो वासीहरूलाई चाहिँ सबैलाई आफ्नो डाटा सङ्कलन गर्न चाहिँ वडाको चाहिँ वडा अध्यक्ष प्लस पुलिसको चाहिँ रोगहरूमा चाहिँ गराउन लगेर हामी सबैलाई निर्देशन गरेका हौँ। त्यति बेला उहाँले किन थाहा पाउनु भएन? ल ठिक छ, त्यति गरी छुटेछ भने पनि पुनः उहाँले चाहिनेमा वडामा सम्पर्क राख्ने, हामी चाहिने पुलिसको चाहिने चौकीको चाहिँ हामी बडावन चौकीलाई भनेर छुटेको रहेछ चाहिँ हामी पुनः हामी गराउन लगाउँछौँ। गोपालजीको केही तपाईँसँग कुरा छ कि म उहाँलाई फेरि एकचोटि राख्न लगाउँछु है। गोपालजी केही छ थप तपाईँको अरू? यो मेरो चाहिँ यसमा के थप छ भने वडा अध्यक्षज्यूले चाहिँ छुटपुट गरेको छ, फेरि पनि छुटपुट भएको चाहिँ मैले डाटा सङ्कलनमा मैले 2 पटक लगेँ, अगाडि पनि लगेँ, फेरि छुटपुटमा मैले फेरि पनि लग्दा सम्बन्धित निकायमा चाहिँ कागजात पुर्याउँदा चाहिँ फेरि पनि नपरेको कारणले चाहिँ वडा अध्यक्षज्यूसँग मैले प्रत्यक्ष भेटेर रङ्गीन फोटो A4 साइजमा मलाई यस्तो समस्यामा मेरो चाहिँ पुनः क्षतिमा घर परेन भनेर आफ्नो समस्या दर्शाउँदा अब हामी केही गर्न सक्दैनौँ भन्ने खालको कुरा गर्नुभयो वडा अध्यक्षज्यूले। ल ठिक छ गोपालजी, तपाईँको चाहिँ दोस्रो पटक चाहिँ कलेक्सन गर्दा पनि तपाईँ छुट्याएर रहेछ, तपाईँले अब कसै थाहा पाउनु भएन, तपाईँ यहाँ बाहिर हुनुहुन्थ्यो, कसैले निर्देशन गर्नुपर्ने। तपाईँको छुट्याएर रहेपछि हामी फेरि पुनः चाहिने तपाईँको चाहिँ फोटा सहित सबै हामीलाई दिनु होला, हामी फेरि पुलिस प्रशासन मैले एउटा जस्तो गोपालजीले वडा अध्यक्षज्यूसँग उहाँलाई के असहज भयो भने तपाईँलाई भेटेर पनि यी कुरा राख्न सक्नुहुन्छ होइन? उहाँले सक्नुहुन्छ म कहाँ आउनु होला, नगरपालिकामा आउनुहोस्, निवेदन सहित हामी जान्छौँ, हेर्छौँ, वडा अध्यक्षलाई गराउँछु अनि भन्नु लगाउँछु गराउँछु। हुन्छ गोपालजी, तपाईँले बुझ्नुभयो है? हजुर बुझेँ। हुन्छ, तपाईँले वडा अध्यक्षसँग तपाईँलाई केही असहज भयो त्यस्तो केही छ भनेदेखि तपाईँले मेयरज्यूलाई पनि गएर भेट्न सक्ने हुनुभयो है त? हुन्छ, कुराकानीका लागि यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। हुन्छ, हामीसँग हुनुहुन्थ्यो गोपाल केसी हुनुहुन्थ्यो जाजरकोटबाट, त्यसै गरी हामीसँग छेडेगाड नगरपालिकाका नगर प्रमुख रत्न खड्का हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ।
अब हामीसँग अर्को रिपोर्ट पनि रहेको छ, हामी त्यतातर्फ लाग्छौँ। सङ्घीयताको विषयमा अनेक छलफल सतहमा छन्। सङ्घीयता मुलुकका लागि बोझ भएको र यसलाई सफल पार्नुको विकल्प नरहेको बहस राजनीतिक वृत्तमा छलफलको विषय बनिरहेको छ। प्रदेश संरचना मुलुकका लागि बोझ मात्रै भएको तर्क किन आउन थालेको छ? नयाँ भनिएका दल र नेताहरू पनि सङ्घीयताप्रति अनुदार देखिँदै आएका छन्। यस्तो अवस्थामा सङ्घीयताको सबलीकरण कति आवश्यक छ? हेरौँ यो रिपोर्ट। गणतन्त्रपछि 2072मा जारी संविधानले नेपालमा औपचारिक रूपमा सङ्घीयतालाई अंगीकार गर्यो। 7 प्रदेशमा विभक्त गराएर सङ्घीय प्रणालीमा मुलुक अहिले अभ्यासमा छ। तर प्रदेश संरचनाले कानून अभावका कारण काम गर्न नपाएको देखि सङ्घीयतालाई पङ्गु बनाउन राजनीतिक नेतृत्वले अघि सारेको आरोप लाग्दै आएको छ। प्रदेश संरचनालाई पूर्ण कार्य सञ्चालनमा ल्याउन नसक्दा यसमाथि प्रश्न उठ्ने गरेका छन् भने आवश्यक कानून बन्न नसक्दा पनि प्रदेशको उल्झन थप चर्किएको देखिन्छ। यस्तोमा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले प्रदेशलाई आवश्यक कानून बनाउन नसके आन्दोलन नै गर्नुपर्ने धारणा अघि सारेका छन्। निजामती सम्बन्धी कानून, लोकसेवा सम्बन्धी कानून, अन्य आर्थिक सम्बन्धी कानून, प्रहरी सम्बन्धी कानून यी सबै निर्माण गरेर अधिकार सम्पन्न हामीलाई बनाइन्न भने हामी सिंहदरबार घेर्न आउँछौँ भन्नुभएको छ। आज प्रधानमन्त्रीजीलाई म यहीँबाट नेपाली कांग्रेस पार्टीको महामन्त्रीको हैसियतले भन्दै गर्दा भन्छु, कांग्रेसको महासमितिको बैठक हुँदै गर्दासम्म त्यो अधिकार सम्पन्न बनाउने गरी कानून आएन भने महासमितिको बैठकबाट निर्णय गरेर हामी खुद सिंहदरबार घेर्नका लागि प्रदेशका साथीहरूसहित उपस्थित हुनेछौँ। कांग्रेसले संघीयतालाई बलियो र सफल पार्न राष्ट्रिय सहमतिको आवश्यकता औल्याउने गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवा हुन् वा महामन्त्री गगन थापा नै किन नहुन्, उनीहरूले संघीयताको विषयमा गम्भीर बन्नुपर्ने बेला आएको बताउने गरेका छन्। तर केही राजनीतिक दलहरू प्रदेश खारेजी त केही दलहरू संघीयता प्रणाली नै खारेजीको मुद्दा उठाउँदै आएका छन्। संघीय प्रणाली असाध्यै चाहिँ खर्चिलो प्रणाली हो। त्यसकारणले यहाँको भूगोलको हिसाबले, यहाँका शासक प्रशासकका प्रवृत्तिका कारणले, यहाँको अर्थतन्त्रको कारणले, जनताको मानसिकताको कारणले संघीय प्रणाली यो मुलुकमा सम्भवै छैन। जनमोर्चा संघीयताको अभ्यासमा मुलुक जाने बेलादेखि नै प्रदेश संरचना आवश्यक नरहेको वकालत गर्दै आएको पार्टी हो। संघीयता देशले धान्न नसक्ने उनीहरूको तर्क देखिन्छ। तर नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले संघीयता, संविधान र गणतन्त्रलाई स्वीकार गर्ने औपचारिक घोषणा गरे पनि सभापति रवि लामिछानेले भने संघीयतामा प्रश्न उठाउँदै आएका छन्। प्रदेश संरचना कार्यकर्ता भर्ती केन्द्रको रूपमा अघि बढेको आरोप लगाउँदै रविले प्रदेश संरचना नेता पाल्ने र राज्य कोष दोहन गर्ने माध्यम बनेको आरोप लगाएका छन्। प्रदेशको यो संरचनाको विकल्प सोच्न 1 सेकेन्ड पनि ढिला गर्नु हुँदैन। यो बेढङ्गको प्रदेश संरचना नेता पाल्ने, कार्यकर्ता पाल्ने, राज्य कोषको दोहन गर्ने एउटा माध्यम बनेको छ। यसको विकल्प तुरुन्त सोच्नुपर्छ। पक्ष विपक्षमा चलिरहेका यस्ता बहसकै बीच कानून बन्न नसकेको विषयमा सरकारले समेत गम्भीरतापूर्वक कदम चाल्ने बताउन थालेको छ। संसद सुचारू हुन समय लागे अध्यादेश मार्फत भए पनि कानून बनाउनु पर्ने र प्रदेशलाई झण्डा मात्रै दिएको अवस्थाको अन्त्य गरिने बताउँछन् कानून मन्त्री धनराज गुरुङ। हामी छिटोभन्दा छिटो सक्यो, छिटै संसद बस्ने भयो भने त संसदबाटै यी विधेयकहरू पनि पारित गरेर ल्याउँला र कार्यान्वयन गराउँला। तर यदि संसद अलि ढिलो हुने भयो, 15-20 दिन अलि ढिलो हुने भयो भने अर्को बाटो पनि हामीले अवलम्बन गर्न सक्छौँ। प्रदेश संरचना र संघीयताको अभ्यास, कानून अभाव, राजनीतिक नेतृत्वले अधिकार प्रत्यारोजनमा गरेको आनाकानी लगायत विषयका कारण केही विकृत जस्तो देखिए पनि कोरोना लगायत महामारीको समयमा प्रदेशले खेलेको भूमिकाले पनि यसको औचित्य पुष्टि गरिसकेको छ। विकेन्द्रीकरण अर्थात् स्थानीय ज्ञान सिपको अन्वेषण गर्दै नयाँ प्रयोगमा प्रदेशले फेरि गर्न सक्ने भए पनि बुझाइ कमी लगायतका विषयले यस विषयमा अनेक विषय उठाइने गरिन्छ। तर कानून निर्माण र अधिकार प्रत्यायोजन नै नगरी गरिने यस्ता फगत विषयले संविधानमाथि नै चुनौती थपिने तर्क धेरैले गर्ने गरेका छन्। दर्शकवृन्द, खोटाङको रसुवाघाट कालापानी लिफ्टिङ खानेपानी आयोजना 1 वर्षदेखि बन्द छ। लामो समयदेखि खानेपानीको समस्या झेल्दै आएका खोटेहाङ गाउँपालिका लिचकी रामचे स्थित कालापानीका स्थानीयवासी ढिलै भए पनि आफ्नो गाउँमा लिफ्टिङ खानेपानी आयोजना भएपछि हर्षित भएका थिए। तर अहिले बेलामा विद्युत महसुल बुझाउन नसक्दा त कहिले उपकरण बिग्रिने समस्याका कारण खानेपानीको समस्या जिउका तिउ छ। खोटाङबाट टिभी जर्नलिस्ट दिनराज कार्कीको यो रिपोर्ट हेरौँ।
विक्रम सम्मत 2072 चैत्र 11 गते शिलान्यास गरेर 5 वर्षपछि सञ्चालनमा ल्याइएको रसुवाघाट कालापानी खानेपानी आयोजना खोटाङकै पहिलो लिफ्टिङ आयोजना हो। साबिकको लिस्किराम्चे 7 का 110 घरलाई लक्षित गर्दै सञ्चालन गरिएको यो आयोजनाको विक्रम सम्मत 2077 पुस 11 गते हालका प्रदेश सांसद भूपेन्द्र राईले औपचारिक रूपमा उद्घाटन गरेका हुन्। नेपाल सरकार खानेपानी तथा सरसफाई मन्त्रालयको अनुदान तथा उपभोक्ताको रु 36 लाख बराबरको श्रमदान गरी रु 1 करोड 80 लाखमा सञ्चालन गरिएको लिफ्टिङ खानेपानी आयोजना 1 वर्षदेखि बन्द छ। खानेपानी अभावमा बसाई सर्नुपर्ने बाध्यतामा रहेका कालापानीवासीका लागि सुरुका केही दिन लिफ्टिङ खानेपानी आयोजनाले राहत मिलेको थियो। तर कहिले बेलामा विद्युत महसुल बुझाउन नसक्दा त कहिले उपकरण बिग्रने समस्याका कारण उही पुरानै समस्या भोगिरहेका छन्। 78 को 79 पोर उसको हैन त्यो पानी आउँदा अनि यो पानी पनि आइपुग्यो। यो पानी आइसकेपछि त्यो पानी आउन छोड्यो अब यसमा अब पानी प्रशस्ति आयो उसमा अब महसुल त्यो अघि भने जस्तो अब बिल पगितै नि भएर सबको मन मरेको हो। त्यो 5 देखि 7 वर्षको बिचमा अहिले 50 देखि 52 घर कति छौँ हामी अब त्यो त्यति होला। तर पनि यहाँ समस्या कति छ भन्नुहुन्छ भने एकदम सुक्खा डाँडो सुक्खा क्षेत्र नै घोषणा गर्ने बेला भइसकेको थियो। अहिले चाहिँ हामी हाल दिउँ खोलाको पानी खाइरहेका छौँ। अब कालापानीका स्थानीय चुहार पँधेरा मानेखोला पँधेरा र खारखोला पँधेराबाट 2 घण्टा हिँडेर खानेपानी उपभोग गर्न बाध्य छन्। समस्या बढ्दै गएपछि बाहिरबाट प्राविधिक बोलाएर खानेपानी सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। कार्यालयबाट पैसा छुटेको छ भन्ने जानकारी अब कार्यालयमा छिरेर आइसकेको थियो र अब यो हामीलाई चाहिँ सहज चाहिँ स्थानीय सरकारले हामी यहाँका चाहिँ उपभोक्ता खानेपानीका उपभोक्ता जनतालाई स्थानीय सरकार र वडा सरकारले चाहिँ सहयोग गर्दा हामीलाई सहज हुन्छ। यो योजना चाहिँ सञ्चालन भइरहेको छ र वास्तविक हाम्रो जनगुनासो यही नै हो। खानेपानीको समस्या विकराल चर्किएको कालापानीमा पम्पिङ प्रविधिबाट 1800 मिटर तल रहेको सुनकोशीको पानी गाउँमा निकाल्ने विकल्प अघि सारिएको थियो। यस क्षेत्रमा अधिकांश विपन्न परिवारका मानिसको बसोबास रहेको छ। उनीहरूलाई खानेपानी महसुल तिर्न समेत हम्मे छ। खानेपानी महसुलको केही प्रतिशत स्थानीय सरकारले सहयोग गर्नुपर्ने स्थानीयवासीको माग छ। तर आयोजना नै स्थानीय उपभोक्तालाई जिम्मा लगाइसकेपछि स्थानीयवासी आफैले बेहोर्नुपर्ने स्थानीय सरकारको तर्क छ। महसुलका योजना र अन्य योजनाहरूले चाहिँ सरकारले सधैँभरि तिनको भुक्तानी तिनको दायित्व बिजुलीको कर महसुल जस्ता कुराहरू सधैँभरि सरकारले तपाईँको चाहिँ बेहोरिराख्ने र तिरिराख्ने अवस्था पनि आउँदैन। त्यसले गर्दाखेरि आम नागरिकहरूले त्यसलाई मेरो योजना हो मैले खाने पानी पिउनुपर्छ भन्ने नियतका साथ उहाँहरूले आफ्नो दायित्व आफूले भूमिका निर्वाह गरेर चाहिँ त्यो संवर्धन र त्यहाँको बिजुलीमा उठ्ने महसुलमा चाहिँ उहाँहरूले आफ्नो पनि केही दायित्व जिम्मा लिनुभयो भने मात्रै त्यसले त्यो खानेपानीले निरन्तरता पाउँछ। यो क्षेत्रमा 2071 सालबाट सुरु भएको लिस्किराम्चे दिउँ खानेपानी आयोजना पनि 10 वर्षसम्म सम्पन्न हुन सकेको छैन। अझै पनि पाइपको कारण योजना सञ्चालित नहुँदा प्रत्येक टोलमा खानेपानी पुग्न नसक्दा खानेपानीको हाहाकार छ। दर्शकवृन्द, हामीले यो खोटाङको रसुवाघाट कालापानी लिफ्टिङ खानेपानी आयोजना जो 1 वर्षदेखि बन्द छ यस प्रसङ्गको रिपोर्ट हामीले यहाँ प्रसारण गऱ्यौँ। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग खोट्याङ गाउँपालिकाका अध्यक्ष उदिम राई हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, हामीले अब यो रसुवाघाट कालापानी लिफ्टिङ खानेपानी आयोजनाको एक रिपोर्ट राख्यौँ। अब यो करिब 1 वर्षदेखि बन्दको अवस्थामा रहेको छ। अब यो स्थानीय तहले सुचारू गरिदिन सकेन भन्ने स्थानीयको एक किसिमको गुनासो पनि फेरि स्थानीयले पनि खानेपानी आफूले उपभोक्ता भइसकेपछि केही रकम चाहिँ बुझाउनुपर्छ, तिर्नुपर्छ, महसुलको रूपमा होस् या त्यो विद्युतीयको रूपमा होस् भन्ने पनि रहेछ। वास्तवमा यो के हो, अलिकति प्रश्न पारिदिनुहोस् न। किन यति लामो समयदेखि यो खानेपानी बन्द भयो जसले गर्दा स्थानीयहरू 1.5-2 घण्टाको बाटो पानी लिन जानुपर्ने बाध्यता रह्यो? साउन्ड आएन हौ, कति हो साउन्ड राम्रो आएन। तपाईँले सुन्नु भएन मेरो कुरा?
साउन्ड आएन कति ए हेलो रसुवाघाट कालापानी खानेपानीको कुरो त बुझ्नुभयो यहाँले हजुर यो 1 वर्षदेखि बन्द रहेछ कारण के होला त मैले यहीबाट सुरु गरेँ नि त त्यसो त्यस्तो के छ भने अब एक त अब उपभोक्ताहरू बढी अब बिजुलीको महसुल उठ्ने होइन अलिक बढी अब उठ्ने भएको हुनाले अब सञ्चालन गर्ने अवस्था नै अब समस्या भइरहेछ होइन हजुर अब त्यो चाहिँ अब डबल लिफ्टिङ छ एकदेखि अब अर्कोदेखि अर्को पानी फाल्ने भएको हुनाले पनि अब बढी कर उठ्दो रहेछ अब पोहोरको साल चाहिँ हामीले एकमुष्ट रूपमा गाउँपालिकाले केही अब बजेटको व्यवस्था गरेर चाहिँ यहाँबाट रकम हामीले तिर्नु हुँदो रहेछ भने अब सिधासिधी अब तिर्नु पनि नपाइने तर त्यही त्यस्तो अब सार्वजनिक सेवा त्यो कार्यविधि केहरू चाहिँ मिलाएर दिनुपर्ने भएको हुनाले कानुनी हिसाबले पनि केही अब अप्ठ्यारा छन् होइन हजुर अब अहिले चाहिँ अब करिब त्यहाँ जिउ खोला खानेपानी एउटा सञ्चालन भइरहेको छ त्यो पानीले गर्दाखेरि त्यहाँको अब जनतालाई त्यो सेवा सुविधा भइरहेको हुनाले पनि अलिक त्यो ओझेल परिरहेको छ अब कति करिब 2-3 वर्ष अगाडि 77 सालमा भनेको भनेपछि 3 वर्ष जस्तो त भयो नि होइन जसमा 1 करोड 80 लाख रुपियाँ खर्च गरिएर तयार गरिएको आयोजना अब यो बन्द हुने अवस्था एकातिर बन्नु स्थानीयहरूलाईमा चाहिँ हामीले पनि त्यो बोध अलिकति वहन गर्नुपर्छ थोरै लगानी गर्नुपर्छ भन्ने कुराको त जागरुक गराउन सकिएन कि त्यसो भए त्यसमा अलिकति त अब सकिरहेको अवस्था छैन होइन हजुर अब एक त मान्छेको कस्तो छ भने मानसिकता अब बसै जाने अब खेतीप्रति अब साथै अब त्यस्तो इच्छा चाहना नभएको अनि त्यस्तो समस्याले गर्दाखेरि नि त्यो पुनः रूपमा सञ्चालनमा आइरहेको छैन अब ती सबै अब बस्ने ढुक्कका साथ खेतीपाती गर्ने त्यस्तो नभए गर्दा त त्यो समस्या कुरा थिएन अहिले निकै सङ्कट नै त्यो छ कि अब यो पहिला त्यहाँ अब हौसिएर सबै मान्छेले होइन त्यो निकै राम्रै हुन्छ केही नहोला जङ्गलले मान्छेले बुझेर त्यो अब योजना सञ्चालन भयो पछिल्लो चरणमा त्यसलाई अलिक चुनौतित बनाएको छ अब मलाई अन्तिम मेरो यहाँसँग जिज्ञासा अब यो खानेपानीलाई फेरि सुचारू गर्ने हो कि अर्को योजना ल्याउने भन्ने हो त त्यसो अनि त अब यस्तो छ त्यो योजना त हामीले छोड्नु हुँदैन होइन अलिअलि विकल्पमा के हुनसक्छ यो अब अहिले देउखोला खानेपानी सञ्चालन भएको हुनाले त्यसले कति भ्याउँछ त्यस पछाडिको अब पुरैले नभ्याए पनि आधीसम्मलाई चाहिँ हामीले अब उहाँहरूको त्यहाँको उपभोक्ताहरूको हैसियतले भ्याएन भने पनि अब गाउँपालिकाले यसो अब सञ्चालनको निम्ति चाहिँ केही अब ध्यान दिनुपर्छ भन्ने कुरामा हामी हस् कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् हामीसँग हुनुहुन्थ्यो खोटाङ गाउँपालिकाका अध्यक्ष उदिम राई हुनुहुन्थ्यो उहाँसँग हामीले कुराकानी गऱ्यौँ अब लागौँ अर्को रिपोर्टतर्फ रिपोर्टभन्दा अगाडि हामी लाग्छौँ छोटो ब्रेकतर्फ कार्यक्रम कल 24 तपाईहरू हेर्दै हुनुहुन्छ अब हामी लाग्छौँ अर्को रिपोर्टतर्फ 3.5 वर्षमा सडक निर्माणको काम सक्ने र 5 वर्षसम्म निर्माण कम्पनीले नै मर्मतका काम गर्ने गरी सम्झौता भएपछि 2075 चैत्र 8 गते बुटोल नारायणगढ सडकको शिलान्यास गरिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बुटोलमा सडकको शिलान्यास गरेका थिए तर तोकिएको म्याद नागेको 1.5 वर्ष भइसक्दा समेत सडक निर्माणको भौतिक प्रगति सन्तोषजनक छैन। नवलपरासीबाट नारायण सुवेदीको सहयोगमा बुटोलबाट टिभी जर्नलिस्ट विमल छेत्रीको यो रिपोर्ट हेरौँ। बुटोल नारायणगढ सडक खण्ड एसियन राजमार्गको गुणस्तर मापदण्डमा विस्तार गर्ने भनेर सम्झौता भएको 5 वर्ष बितिसक्दा समेत अझै तयार हुन सकेको छैन। 2018 सालमा तत्कालीन राजा महेन्द्रले गैंडाकोटमा शिलान्यास गरेको सडक 57 वर्षपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 चैत्र 8 गते बुटोलमा पुनः शिलान्यास गरेका थिए। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटोल खण्डको 114 किलोमिटर सडक निर्माणको काम गरे पनि निर्माणको गति भने निकै सुस्त छ। कन्ट्र्याक्टरले अन्तिम पटक मेरो चाहिँ समय सीमा 7 महिना बाँकी छ, त्यो पिरियडमा मैले काम गर्न र त्यसमा मैले चाहिँ यो अहिलेसम्म नभएको प्रोग्रेस देखिन्छ भन्ने कुरा आशा एउटा रिक्वेस्ट गर्यो। र अर्को चाहिँ समस्या यहाँ चाहिँ देखिरहेको छ त्यो भनेको मेटेरियल। त्यही हामी
त्यो प्रोजेक्टको समय दोस्रो समयको हामी जम्मा 7 महिना बाँकी भएको अवस्थामा प्रोग्रेस झन्डै फिजिकल प्रोग्रेसको रूपमा हेर्ने भने 19 किलोमिटर जति ब्ल्याकटप भइसकेको 3.5 वर्षमा सडक निर्माणको काम सक्ने र 5 वर्षसम्म निर्माण कम्पनीले नै मर्मतको काम गर्ने गरी सम्झौता भएको थियो। गत 2079 साउन महिनामा आयोजनाको म्याद सकिएपछि 1 वर्षको समय थप पाएको निर्माण कम्पनीले थपिएको म्याद सकिँदा पनि आयोजनाको भौतिक प्रगति 18% मात्रै थियो। त्यसपश्चात आयोजनाको प्रगति 38% मात्रै पुगेको थियो। थपिएको समयमा पनि काम नसकिएपछि 2080 भदौ 11 गतेबाट लागू हुने गरी आयोजनाले काम सम्पन्न गर्न थप 330 दिनको समय पाएको छ। अहिले प्रति महिना 3% का दरले प्रगति भइरहेको आयोजनाको दाबी छ। अहिले फेरि पनि हामी के भनिरहेको छ भने निर्माण व्यवसायलाई नै हामीले भनिरहेको छौँ उनीहरूको क्यास म्यानेजरको समस्या छ, इन्टरनल म्यानेजरको समस्या छ। हाल सबै समस्या समाधानका प्रयासहरू चाहिँ अब सरकारको तर्फबाट समाधान भइसके। एउटा निर्माण सामग्रीको चाहिँ समस्या समाधान चाहिँ अहिले पनि ठोस रूपमा हुन सकेको छैन। विभागले प्रगतिमा सुधार भएको दाबी गरिरहँदा पटक पटक म्याद थप भए पनि कामको गति उस्तै सुस्त रहेको भन्दै चौतर्फी आलोचना भने भइरहेको छ। यस पटकको म्याद थप भित्र पनि आयोजना सम्पन्न हुने देखिन्न। तुरुन्तै हामी अनुगमनमा आएका थियौँ, त्यसपछि काम केही अगाडि बढेको थियो। लामो समयसम्म चाहिँ बुटोल नारायणघाट सडकको काम अलि अस्तव्यस्त पनि थियो, ढिलो पनि भएको थियो, धेरै ठुला गुनासाहरू पनि थिए र यसपटक हामीले अनुगमन गरिसकेपछि, छलफल गरिसकेपछि, निर्देशन दिइसकेपछि केही प्रगति अगाडि पनि बढ्यो र मूलत यो गएको बर्खामा मनसुनमा चाहिँ त्यो बाटो अवरुद्ध नहोस् भन्ने कुरामा हामीले ध्यान दिन्छौँ। तत्कालको कुरा थियो, अस्थायी कुरा थियो, त्यतिसम्मलाई हामीले चाहिँ एउटा व्यवस्थित गर्न सक्यौँ। तर जुन गतिमा फेरि काम अगाडि बढ्नुपर्ने हो त्यो गतिमा अझै पनि बढेको छ, हामी सन्तुष्ट छैनौँ त्यसमा। चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले गैंडाकोटको नारायणी नदी पुलदेखि बुटोलसम्म 115 किलोमिटर सडक आयोजनालाई 2 खण्डमा विभाजन गरेर ठेक्का सम्झौता गरेको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैंडाकोटदेखि दाउन्नेसम्म 64.42 किलोमिटर सडकलाई खण्ड क र दाउन्नेदेखि बुटोलसम्मको 48.58 किलोमिटरलाई खण्ड ख कायम गरी विस्तारको काम भइरहेको छ। सडक बस्ती क्षेत्रमा 6 लेन र जंगल क्षेत्रमा 4 लेन तथा दाउन्ने पहाडमा 3 लेन विस्तार गर्ने गरी एसियाली विकास बैंक एडीबी को ऋण सहयोगमा कुल रु 16 अर्ब 99 करोड 52 लाख लागतमा राजमार्गको विस्तार सुरु गरिएको हो। लागतको 85% रकम एडीबीले ऋण उपलब्ध गराएको छ भने बाँकी नेपाल सरकारकै लगानीमा काम हुने आयोजनाले जनाएको छ। दर्शकवृन्द, यो प्रसङ्गसँगै हामी अब लाग्छौँ अर्को रिपोर्टतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसम्म दुर्व्यवहारको शिकार हुने नेताहरूको फेरिस्त लामो छ। पछिल्लो समय नेताहरूमाथि आक्रमण मात्रै होइन, सडकबाट संविधान र व्यवस्था विरोधी आवाज समेत उठिरहेका छन्। पटक पटक भएका राजनीतिक परिवर्तनपछि पनि राजनीतिक नेतृत्वले जनअपेक्षा पूरा गर्न नसक्दा जनआक्रोश बढ्दो छ। हेरौँ यो रिपोर्ट। चिकित्साकर्मी साथीहरू, उहाँलाई ससम्मान फुलको माला लगाएर आफ्नो घरमा पुर्याइदिनुलाई, न कुनै प्रश्न, न कुनै कागज, न कुनै ल्याप्चे, न कुनै मुद्दा, न कुनै मामला। यही हो नेपालीको प्रतिनिधित्व। उहाँले सही काम गर्नुभएको, कुनै गलत काम गर्नुभएको होइन। मलाई गर्दा सही, अर्कोलाई गर्दा गलत भन्ने होइन। नेपाली जनताको आक्रोशको अभिव्यक्ति यही नै हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले शनिबार पोखरामा एक कार्यक्रममा सम्बोधन गर्दा गर्दै मञ्चमै उनीमाथि मकैको खोया प्रहार भयो। उनलाई आक्रमण गर्ने व्यक्ति 37 वर्षीय सन्तोष राणा भाट थिए। उनले रविमाथि किन खोया प्रहार गरे भन्ने विषय खुल्न नसके पनि अधिकांशले यो प्रकरणलाई ग्यालेक्सी 4K टेलिभिजन र यसका अध्यक्ष गितेन्द्र बहादुर राई अर्थात् जीबीले गरेको सहकारी ठगीसँग जोड्ने गरेका छन्। पोखरामा जीबीले ठूलो संख्यामा पीडित बनाएकाले यस्तो आशंका गरिए पनि स्वतन्त्र पुष्टि हुन भने सकेको छैन। मध्यपहाडी संकल्प यात्राका क्रममा धनकुटा पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि मुक्का प्रहारको प्रयास भयो। गत भदौमा नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि त्रिकुटी मण्डपमै खुकुरी प्रहार भएको थियो। जनआक्रोशको शिकार बन्ने यस्तो सूचीमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री दिवंगत नेता सुशील कोइराला, उप प्रधानमन्त्री पूर्णबहादुर खड्का लगायत छन्।
सर्वसाधारण जनताबाट भौतिक रूपमै आक्रमणको शिकार भएका राजनीतिज्ञहरूको फेहरिस्त लामो छ। यसको कारण विगतमा पनि र अहिले पनि एउटै छ, त्यो हो राजनीतिक दल र नेताहरूको व्यवहार र कार्यशैली। गणतन्त्र स्थापनापछि संविधान सभा हुँदै आजको दिनसम्म आइपुग्दा राजनीतिक दलले जनतासँग गरेका प्रतिबद्धताहरू केवल भाषणमै सीमित रहेपछि जनतामा आक्रोश बढ्दो छ। नेताहरूको असक्षमताका कारण मुलुकले विकास र समृद्धिको बाटो समाउन नसकेपछि अहिले देशमा बस्न सकिन्न भन्ने आम बुझाइरहेकै कारण सर्वसाधारणमा आक्रोश बढेको देखिन्छ। तर सरकार भने यसमा सहमत देखिन्न। सधैँ अँध्यारो मात्रै हेर्ने, नकारात्मकतातिर मात्रै हेर्ने, नकारात्मक भाष्य बनाएर जनताको आशा मार्ने काम हामी नगरौँ। कमी छन्, कमजोरी छन् भने पनि रचनात्मक ढङ्गले त्यसलाई समाधान गर्ने हिसाबले प्रस्तुत गरौँ। अहिले पनि भन्ने हो भने हामी चाहिँ धेरै अप्ठ्यारो परिस्थितिबाट देश गुज्रियो विविध कारणले। कोभिड भयो, अर्थक्वेक गयो, बाह्य परिस्थिति पनि अनुकूल भएन, देशभित्र पनि चाहिँ गभर्मेन्टल इन्स्टेबिलिटीहरू पनि पटक पटक भए, त्यसले अवश्य पनि सेटब्याक भयो। संविधान जारी भइसके पश्चात पनि मुलुकले 2 पटकको आवधिक निर्वाचन सम्पन्न गरिसकेको छ। तर राजनीतिक अस्थिरता र खिचातानीका कारण पहिलो कार्यकाल त्यति फलदायी हुन सकेन। दोस्रो कार्यकालको पहिलो वर्ष सकिनै लाग्दा आर्थिक र सामाजिक अवस्थामा कुनै सुधार हुन सकेका छैनन्। बरु मुलुक आर्थिक सङ्कट, भ्रष्टाचार, अनियमितता, मूल्यवृद्धि, युवा पलायनको डरलाग्दो चपेटामा फसेको छ। जताततै अनियमितता व्याप्त छ। ठूला भ्रष्टाचार प्रकरणहरूमा स्वयं शीर्ष नेता तथा उनका परिवारहरूको संलग्नता देखिने गरेको छ। अनियमितता र भ्रष्टाचारको जालो नरोकिएपछि नागरिकमा विद्रोहको चेत थप बढेको छ। पछिल्लो समय व्यवस्था र संविधान नै बदल्नुपर्ने नारासहित सडकबाटै विद्रोहका आवाज पनि उठ्न थालेका छन्। तर दलहरू भने आफू खुसी व्याख्यामै तल्लीन देखिन्छन्। केही व्यक्तिका फाइदाका लागि, केही व्यक्तिले फाइदा लिएर राज्यको सम्पत्ति डुबाउने खालका कामहरू, यस्ता कामहरू रोकिनुपर्छ। यस्ता थुप्रै समस्या छ जो संसदीय समितिहरूमा पनि छलफल विमर्श भइरहेको छ, सार्वजनिक ढङ्गले पनि विमर्श भइरहेको छ। यस्ता कुराहरूतर्फ एउटा विधिको शासन, स्थितिको शासन र लोकलाज त राखेर काम गर्नु पर्यो नि सरकारले। पुराना दलहरूको विकल्पमा गएको निर्वाचनमा उदाएका नयाँ दलहरूलाई जनताले विश्वास गर्न खोजेको जस्तो देखिन्छ। यो लहर आगामी निर्वाचनसम्म रहे स्थापित राजनीतिक दलहरूलाई जनताले पाखा लगाउँछन् भन्ने परिस्थिति बनिसकेको छ। यस्तोमा जनभावनाको सम्मान गर्न नसके नेपालमा पनि श्रीलङ्काको जस्तो परिस्थिति सिर्जना नहोला भन्न सकिँदैन। दर्शकवृन्द, अब फेरि अर्को प्रसङ्गतर्फ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डेडिकेट लाइनको बक्यौता कुनै पनि हालतमा उठाउने भन्दै विद्युतको बक्यौता नतिर्ने ठुला उद्योगको लाइन काटेर कर प्रणालीलाई व्यवस्थित गर्न निर्देशन दिएपछि बक्यौता नतिरेका उद्योगहरूमध्ये ठुला बक्यौता रहेका 4वटा उद्योगको लाइन नेपाल विद्युत प्राधिकरणले शुक्रबार कटौती गरेको थियो। प्राधिकरणले बक्यौता रहेको ठुलो उद्योगहरूको लाइन काट्न सुरु गरेपछि उद्योगी व्यवसायीहरू भने सरकार विरुद्ध आक्रोशित भएका छन्। हेरौँ यो रिपोर्ट। देश लोडसेडिङको चरम बारमा परेका बेला ठूला उद्योगहरूले डेडिकेटेड फिडर र ट्रङ्क लाइनहरू जडान गरेका थिए। त्यो बेला उद्योग नै सञ्चालन हुन नसकेको भन्दै उद्योगहरूले हारगुहार गरेपछि नेपाल विद्युत प्राधिकरणले 61वटा उद्योगहरूलाई डेडिकेटेड फिडर र ट्रङ्क लाइन जडान गरेको थियो। ती उद्योगहरूको विद्युतको बक्यौता झण्डै 22 अर्ब रहेको छ। प्राधिकरणले बक्यौता असुल गर्न उद्योगहरूलाई बारम्बार अनुरोध गर्दा पनि बेवास्ता गर्दै आएको छ। तत्कालीन सरकार प्रमुखहरू नै व्यवसायीहरूलाई आश्वासन दिँदै आएको हुँदा प्राधिकरणले कुनै एक्सन लिन सकेको थिएन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत व्यवसायीहरूलाई सहज निकास दिने आश्वासन दिँदै आएका थिए। तर पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले विद्युतको बक्यौता नतिर्ने उद्योगको लाइन काटिने बताएका थिए। प्रधानमन्त्री प्रचण्डले नै बक्यौता बाँकी रहेको उद्योगको लाइन कटौती गरिने बताएपछि प्राधिकरणले विद्युत कटौती सुरु गरेको हो। प्राधिकरणले शुक्रबार पहिलो पटक ठूला 4 उद्योग जगदम्बा स्टिल्स, रिलायन्स स्निपिङ मिल्स, खोराई सिमेन्ट र अर्घाखाँची सिमेन्टको लाइन काटिदिएको छ। प्राधिकरणले विद्युत कटौती थालेपछि उद्योगी व्यवसायीहरू विद्युत शुल्क तिर्ने पक्षमा देखिँदैनन्। उनीहरू प्राधिकरणलाई अटेरी गरी
पुनः प्रधानमन्त्रीलाई नै गुहार्ने तयारीमा लागेका छन्। 4 उद्योगको लाइन काटिएपछि शनिबार बिहान करिब 2.5 घण्टा बसेको उद्योगीहरूको छलफलले वार्ताको माध्यमबाट नै समस्या समाधान गर्नुपर्ने निष्कर्षमा पुगेका छन्। प्राधिकरण र उद्योगीहरू बीचको समस्या लामो समयदेखि नै रहेको स्वीकार्दै प्रधानमन्त्री तहबाट नै समाधानका लागि आश्वासन पाएका उद्योगीहरूलाई अचानक लाइन काटिएपछि ठूलै झट्का लागेको छ। आम नागरिक अँध्यारोमा बस्नु परिरहेका बेला डेडिकेटेड लाइन जोडेर कम्पनी चलाएकाहरू अझै पनि रकम नतिर्ने पक्षमा देखिन्छन्। प्राधिकरणले फर्जी बिल काटेको जस्ता आरोप उनीहरूले लगाइरहेका छन्। र अहिले आएर एकैचोटि 73 करोडको बिल आउनु भनेको यही हो कि यो चाहिँ 3 वर्षपछि आएको बिल हो, त्यसको आधार के छ भनेर सोद्धाखेरि नै जवाब छैन। त्यो यदि तपाईँहरूले पत्र हेर्नुहुन्छ भने त्यो अस्पतालमा एउटा यदि छुट हो भने छुट लेख्नु पर्यो होइन, के कारण हो के कारणले आयो भन्ने कुरा त डिटेल आउनु पर्यो नि त, सबै सिटहरू आउनु पर्यो। 73 करोडको छुट बिल आउँछ भने त्यो त कुनै न कुनै त्यसको आधार हुनु पर्यो। आधार त आजसम्म दिएको छैन, हामीले कतिचोटि माग्यौँ त्यो पनि दिएको छैन। प्राधिकरणका अनुसार डेडिकेटेड लाइनको जगदम्बाले मात्रै 4 अर्ब 14 करोड तिर्न बाँकी छ। रिलायन्सले 1 अर्ब 94 करोड तिर्न बाँकी छ। घोराई सिमेन्टको 1 अर्ब 36 करोड बक्यौता रहेको छ भने अर्घाखाँचीको 1 अर्ब 30 करोड बक्यौता रहेको छ। यता उद्योग सञ्चालकहरू भने बक्यौता बाँकी रहेको प्रमाण प्राधिकरणसँग नभएको दाबी गर्छन्। डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियममा अतिरिक्त बक्यौता बाँकी रहेको बिल आएकाले पनि समस्या सृजना गरेको छ। प्राधिकरणले लोड सेडिङका बेला उद्योगले चलाएको बिजुलीको बिल भन्दै कुलमान घिसिङ कार्यकारी निर्देशक भएपछि अर्बौं रुपियाँको नयाँ बिल पठाएको ती उद्योगीहरूले आरोप लगाइरहेका छन्। यदि तत्कालीन नै अवस्थामा पठाएको भए त्यो बिल पनि के हो कसो चाहिँ त्यसको खपत भएको नभएको त्यो हेरेर चाहिँ तिरिन्थ्यो। 3 वर्ष पछि पठाएको हुनाले समस्या आएको पहिलो कुरा त्यो हो। 3 वर्षपछि पठायो होइन, तर चाहिँ यो विद्युत नियम आयोगको चाहिँ नियमअनुसार चाहिँ नि त्यो चाहिँ नि यो जुन बिल पठायो त्यो बिल चाहिँ नि जायज छैन भन्ने उद्यमीहरूको धारणा हो। र अहिले पनि उद्यमीहरू के भनिरहेको छ भने नि यदि विद्युत नियमन आयोगको चाहिँ नि निर्णयअनुसार नियम र निर्णयअनुसार चाहिँ नि यदि तिर्नुपर्ने छ भन्ने प्रमाण विद्युत प्राधिकरणले दिन्छ भने त्यो चाहिँ नि अनुसार चाहिँ नि तिर्नलाई तयार छ भन्ने कुरा उद्यमी व्यवसायको धारणा छ। डेडिकेटेड फिडर र ट्रङ्क लाइन जडेका 61 उद्योगले 21 अर्ब 87 करोड 85 लाख रुपियाँ तिर्न बाँकी रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले यति बेला देशव्यापी रूपमा बक्यौती असुली अभियान चलाएको छ। विद्युत महसुल सङ्कलन विनिमावली 2078 बमोजिम बक्यौता महसुल नबुझाएमा लाइन काट्ने व्यवस्था छ। सङ्कटको बेला डेडिकेटेड लाइन तानेर सेवा लिएका ती ठूला उद्योगहरूले अझै पनि नेताहरूलाई हातमा लिएर अर्बौं रुपियाँ दोहन गर्न खोजिरहेका छन्। दर्शकवृन्द, तपाईँका पनि कुनै समस्या जिज्ञासाहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 12 24 24, एनसिएल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।